भारतको अडानी समूहले आफ्नो कुल लगानीको सत्तरी प्रतिशतभन्दा धेरै हरित ऊर्जामा लगानी गर्ने घोषणा गरेको छ समूहले आफ्नो लगानीको सत्तरी प्रतिशत नवीकरणीय ऊर्जा हरित हाइड्रोजन हरित निकासी प्रसारण लाइनमा हुने बताइएको छ अडानी समूहले गुजरातको खावाडामा विश्वको सबैभन्दा ठुलो नवीकरणीय पार्क बनाइरहेको छ अडानी समूहले आउँदो वर्षमा एघारवटा कम्पनी मार्फत चौध अर्ब अमेरिकी डलर लगानी गर्ने योजना बनाइएको खबरमा उल्लेख गरिएको छ समूहको लगानीले भारतको ऊर्जा र यातायातको क्षेत्रको अवस्था परिवर्तन गर्न महत्त्वपूर्ण हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्